आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी, फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबेल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नम्बर 2 कलेज पाडा सिलीगुडी। इन्टरनेशनल फर्निचर अनबीटेबल प्राइस, विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार, जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। लगातार परिरहेको पानीको कारण जनजीवन प्रभावित बनिरहेको छ। विभिन्न ठाउँ प्राकृतिक आपदाको शिकार बन्दै गइरहेको छ। यता कालेबुङमा यसरी केही दिनदेखि लगातार परिरहेको पानीको कारण आज बिहान 18 नम्बर वार्ड अन्तर्गत चन्द्रलोक निवासी अनिता थापाको घर भूस्खलन हुँदा सम्पूर्ण रूपले क्षतिग्रस्त बनेको खबर प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार आज बिहान 8 बजे अनिता थापाको घर मास्तिराको सुरक्षा देवल भत्केको कारण पहिरो गएको थियो, जसले गर्दा अनिता थापाको घर सम्पूर्ण रूपले क्षतिग्रस्त भएको हो। घर मास्तिरबाट पहिरो झरेको अनिता थापाले थाहा पाएपछि उनी घरबाट निस्केर भाग्न भ्याए पनि घरको एउटा भित्ताले उनलाई थिचेको बताइएको छ। वार्ड पार्षद मुन्ना लामा अनि नगरवासी मार्फत घटनाको खबर पाउन साथ नगरपालिका विभागको डिजास्टर म्यानेजमेन्ट टिम घटनास्थलमा पुगेर उद्धार कार्य चलाइएको थियो। नगरवासीको सहयोगमा पीडित अनिता थापालाई उद्धार गरी तुरुन्तै कालेबुङ जिल्ला अस्पताल उपचारको निम्ति ल्याइएको थियो। थापालाई टाउको अनि घाँटीमा सामान्य चोट लागेको छ भने हाल उनलाई क्षेत्रकै एउटा होमस्टेमा सुरक्षित राखिएको छ। यता पहिरोले क्षतिग्रस्त बनाएको घरमा एउटै पनि सामानहरू निकाल्न सकिएको छैन। हाल पार्षद निमेश लामाको अगुवाईमा नगरपालिका विभागको डिजास्टर म्यानेजमेन्ट टिमले उद्धार कार्य चलाइरहेको छ भने उक्त ठाउँ अझ 2 घर प्रभावित बन्न सक्ने सम्भावना रहेको बताइएको छ। यद्यपि पहिरोस्थललाई तारपोलिनले ढाकेर क्षेत्रलाई सुरक्षित राख्ने प्रयासमा नगरपालिका विभाग लागि परेको छ। अर्कोतिर उक्त घटनाबारे जिल्लापाल अनि एसडिओलाई जानकारी गराइएको र पीडित परिवारको क्षतिपूर्तिको निम्ति पहल चालिने भएको नगर अध्यक्ष रवि प्रधानले जानकारी दिएका छन्। आज यहाँ अनिता थापा घर बिस्ती घर क्षतिग्रस्त भएको छ। माथिको पहिरो आएर नन्दु छेत्रीको घरको भित्ताको पहिरो आएर उहाँको घरको डल्लै भत्केर गएको छ। मन्दिर परिसरमा यो घटना घटेकोले गर्दाखेरि हामीले सडनली गाउँलेहरूले भेला भएर एकट्ठा भयौँ, उहाँलाई तल लगिने हस्पिटलमा देखायौँ। हस्पिटलमा देखायो भने उहाँको अब अवस्था साह्रै नराम्रो पनि छैन, साह्रै राम्रो पनि छैन। अन्त सडन हामीले हाम्रो वार्ड नम्बर कमिसनर मुन्ना लामाज्यूलाई फोन गर्दाखेरि उहाँ 5-10 मिनटभित्रमा चाहिँ आइपुग्नु भएको थियो। उहाँले हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि सरलाई फोन गरेर बोलाउनु भयो र उहाँहरू आउनुभयो र स्वयं रवि सर खुदैले आफ्नो प्लास्टिकहरू लिएर आएर उहाँको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले सबैले प्लास्टिकहरू वितरण गरी उहाँहरूले खुद स्वयं नै आफ्नो हातले लगाएको छ। यसमा हामी जति पनि छौँ यहाँनिर गाउँवासी सिएनजी चन्द्रलोक शाखा जति पनि छ हामी उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। आज बिहान 8 बजे यहाँनिर चन्द्रलोकमा वार्ड नम्बर 18 पानी लगातार परिरहेको पानीले गर्दाखेरि एउटा घरको प्लम सबै झरेर चाहिँ तल्लोपट्टिको घरको हाम्रो अनिता थापा दिदीको जो चाहिँ उहाँ घरमा एक्लै बस्नुहुन्थ्यो र उहाँको घरलाई पुरै पूर्ण रूपले क्षतिग्रस्त पनि भएको छ। साथै उहाँलाई अलिक चोट लागेर उहाँको टाउकोमा र उहाँको घाँटीमा चोट लाग्नुको कारणले गर्दा उहाँलाई तुरन्त हामी हस्पिटलमा पुर्याएर उहाँको अलिकति ट्रिटमेन्ट गरेर चाहिँ उहाँलाई अहिले छुट्टी दिनुभएको छ र यहाँ आएर हामीले एउटा घरमा राखिरहेको छौँ। र यसरी नै अब परिरहेको पानीले गर्दा उहाँको केही अहिले एउटा केही पनि रहेको छैन, उसको घरको सबै कुरा चाहिँ क्षतिग्रस्त भएको छ। र चेयरम्यान सर पनि इमिडिएटली खबर सुन्न साथ यहाँ भिजिट गर्नुभयो र उहाँको टोली सबैजना आएर यहाँनिर सबैजनाले नै हेल्प गरिदिनु भएको छ। र विशेष मलाई उहाँहरूले बिहानै मलाई फोन गर्नुभयो, जस्तो पहिरो गयो त्यस्तै उहाँको समाजका हाम्रा दाजुहरू भाइहरू सबैजनाले नै हामीलाई फोन गरेर भन्नुभयो र म तुरन्त यहाँ आइपुगेँ र उहाँहरू पनि घटनास्थलमै हुनुहुन्थ्यो र उहाँले पनि धेरै सहायता पुर्याउनु भयो र यसको निम्ति उहाँ समाजका हाम्रो प्रेसिडेन्ट सेक्रेटरी र इन्टायर हाम्रो दाजुभाइहरू र गाउँलेहरूलाई पनि म काउन्सिलरको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र
गत वर्ष भारी वर्षाको कारण दार्जिलिङ फूलबजार खण्ड अन्तर्गत आरुबेटेमा गएको भीषण पहिरोले स्थानीय सेक्रेटहाट स्कूलसितै लगभग 36 घर परिवारहरू विस्थापित हुन परेको थियो, जसको निरीक्षण विभिन्न पार्टी, संघ संस्था अनि विभागहरूले उच्च स्तरीय ढंगमा गरेपछि पीड़ितहरूलाई अन्य स्थानमा सारिएको थियो भने उनीहरूलाई पुनर्स्थापनाको निम्ति जीटीए अनि खण्ड विकास कार्यालयको तर्फबाट पीड़ितहरूलाई 1,75,000 राशि पुनर्वासको निम्ति दिइए तापनि उक्त राशिले जमिन किनेर घर बनाउन असमर्थ रहेको स्थानीय पीड़ितहरूको गुनासो रहेको छ। अब फेरि बर्खा लागेर पहिरो चल्न थालेपछि स्थानीयहरू आतंकित भएका छन्। उनीहरू कतिपय धन हुनेहरूले घर बनाएर बसे पनि विपन्नहरूले अस्थायी रूपले बस्दै आएका छन्। जुन बेला उनीहरू विस्थापित भएका थिए त्यो बेला माइनोरिटी विकास बोर्डका अध्यक्षले पनि निरीक्षण गरेर बोर्डको तर्फबाट घर बनाइदिने आश्वासन दिए तापनि अझसम्म बनिन नसकेको गुनासो पोखेका छन्। तथापि आउँदो दिनमा अवश्य नै ट्राइबल बोर्ड र माइनोरिटी बोर्डको तर्फबाट घर निर्माण गरिदिन्छ भन्ने आशा साँचेर बसेका छन्। कति पीड़ितहरूले सिमेन्ट र छानाहरू दिएर सहयोग गरिदिने अनुरोध पनि गरेका छन्। गत दिन यहाँ पहिरो गएको भिडियो भाइरल भएपछि बिजनबारीका खण्ड विकास अधिकारी सञ्जय घिसिङ पनि निरीक्षण गर्न आइपुगेका थिए। उनले पीड़ितहरूको समस्यालाई कसरी हुन्छ समाधान गरिदिने वचन दिएर गएको पीड़ितहरूले जानकारी दिएका छन्। हालै यहाँका पीड़ितहरू धेरै समस्यामा परेका छन्। कसैबाट पनि सहयोग पाउँछ कि भन्ने झिनो आशामा बाँचेको उनीहरूले बताएका छन्। अब यहाँतिर अब सबैले देख्नु भइरहेछ होइन, पहिरो गएर अब सबै बिहालत भएको, अब सरकारले नदिएको होइन, दिएको हो तर उसको दिएको पैसाले चाहिँ यहाँनिर अब घरेटी किन्नु मात्रै भयो। जो जोको आफ्नै जग्गा भयो त्यहाँ घर बनाउन सक्यो, जसको जग्गा थिएन तिनीहरूले त अब घर बनाउन सकेन होइन। अब जमिन नभएपछि त्यसले त जमिन मात्रै किन्यो, घर बनाउनुको लागि पनि पैसा चाहियो होइन। त्यसले गर्दाखेरि अब यही अब सरकारलाई हामी अपिल गर्न चाहन्छौँ होइन, अलिकति अब सहायता गर्छ भन्ने आशा छ होइन। जो चाहिँ हिजो बिटिएर आउनुभएको थियो यहाँनिर हामीले आशा देखाएर जानुभएको छ, उहाँले हामीले सक्दो सहायता गर्छौँ भनेर चाहिँ माथि गएर एक जग्गा सिफ्ट गरेर बसिदिनुहोस् भनेर। तर के गर्नु र अब हामी एउटा गाउँ बस्तीमा गाई सुँगुर पालेर बस्नै पर्छ, मान्छे माथि सिफ्ट भएर भएन, तिनीहरूले पनि त हेर्नु पऱ्यो होइन। अन्त उहाँले भन्नुभएको थियो दिनमा काम गरे तापनि राति चाहिँ माथि गएर बसिदिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। हामीले सक्दो हामी तपाईँहरूलाई सहायता गर्छौँ होइन, यति आशा देखेर जानुभएको छ अनि त्यो आशा चाहिँ पुरा गरिदिनुहुन्छ भनेर चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरी के भन्न चाहन्छु भने अब पहिला पनि 1,75,000 पाउनु पाएकै हो र यति के भन्न चाहन्छु भने माइनोरिटी र यता ट्राइबलबाट चाहिँ यसो आशा छ कि भन्ने मेरो ठुलो आशा छ। हामीले पहिला पनि पाउनु त पायौँ, अब नपाएको होइन, रातहरू धेरै पायौँ, तर अब हामीले यता पुरानो घर भत्किएर पनि यता सिफ्ट गरेर त बसेको थियौँ, त्यसमा पनि अब डेन्जरै छ हामी। अन्त अब राति बस्नु ओर्नु चाहिँ अब हामीलाई त्यस्तै अब सुविस्ता त छैन, तर हामी अब करले बस्दैछौँ, पहिरो गएको गएकै छ, पहिरोको मुखतिरै छौँ छुनु चाहिँ। अब धेरै असुविस्ता छ हामीलाई, असुविधा धेरै असुविधा, दिउँसो दिउँसो त हामी यसो आउने गर्छौँ, बेलुका चाहिँ कसै कसै आफन्तहरूकोमा गएर बस्ने गर्छौँ। हामीलाई धेरै असुविस्ता छ, धेरै गाडीको पनि असुविस्ता छ, यसो स्कुलहरू थियो, एउटा रमाइलो गाउँ थियो, यसरी प्रकृतिको कुरोले गर्दा धेरै अब यसरी तपाईँले आइराख्नु भएको छ, देखिराख्नु भएको छ। अब ठुलो भन्ने कुरा के हो भने चाहिँ हामीलाई माइनोरिटी र यसो ट्राइबलबाट चाहिँ यसो पाउने आशा छ कि भन्ने यति चाहिँ म भन्दछु। पैसा हामीले पाउनु त पाएको थियौँ, राखेर धेरै पायौँ, तर अब हामीले एक पैसाले जमिन किन्नु सकिनौँ। अब जमिन किन्नुको लागि यहाँ गाउँतिर पनि अब दुईदेखि उकालो भन्छ, त्यत्रो पैसा त हामी त 8,00,000 हजुर त्यति ज्यादा भन्दैछ, हजुर 2,00,000 भन्दैछ। अब हामी त आज बिहान कमायो बेलुका खाने मान्छे हो, हामी त अब त्यत्रो पैसा सक्दैनौँ। अब जमिन किनेर भएन, घर बनाउनु पर्यो, त्यसमा पनि हामीलाई उयो निकै उयो छ। तर अन्त अब हामी है एउटा सानो डेरा जस्तो बनाएर बसेको छौँ अहिले पनि। अब विगत समयमा माइनोरिटी बोर्डको सोधन फादर सोनामा नयाँ आउनुभएको थियो, उहाँले आश्वासन दिनुभएको थियो अब हामी पनि गरिदिन्छौँ भनेर, तर आजसम्म हामीले पाएको छैन त्यो माइनोरिटी बोर्डबाट। हाम्रो कागज अपटुडेट छ र पनि हामीले सबमिट गर्नु पाएको छैनौँ। अब उहाँले चाहिँ अब आज चाहिँ देखाउने अब
उनीहरूको चाहिँ अब काम छ, आज हामीलाई परेको छ, हामीलाई खाँचो परेको छ र हामीलाई अब चाहिएको छ अहिले, अब उहाँले अहिले गरिदिनु भयो भने चाहिँ बेस्ट हुनेछ हामीलाई। लोर आरुबुटे वार्ड नम्बर 4 चाहिँ के भइरहेको छ भन्दाखेरि, पहिला जुन चाहिँ यो ल्यान्ड स्लाइडको बारेमा धेरै चर्किएको थियो होइन, फुटेको थियो, त्यो बारेमा धेरै चर्चा परिचर्चा र भइरहेको थियो है। त्यति बेला चाहिँ हामीलाई यो सरकार आयो, अनि थापा पनि आएको थियो, अनि बो हामीलाई अनि यो ब्लकबाट पनि अलिक सहयोग त पुऱ्याएको थियो, तर त्यो सहयोगले चाहिँ हामीलाई जमिन किन्ने पनि पुगेन। नपुगेको खण्डमा चाहिँ यहाँनिर हामीलाई एउटा सानो जमिन, एउटा जमिन पनि होइन, एउटा घरेटी मात्रै एउटा मान्छे बस्ने एउटा स्थान बनाउनुको लागि त्यो घरेटीको दाम चाहिँ अहिले परिरहेको छ नि यहाँनिर 180,000 रुपियाँ त एकदम त्यो रेट बसिसक्यो। त्यहाँदेखि पनि अलिक बढ्ने 2,00,000 रुपियाँ मिनिमम कम्तीमा नचढ्ने भन्नेहरू कुरा सुनिँदैछ। अनि त्यति बेला हामीलाई 175,000 रुपियाँले चाहिँ के भयो भन्दाखेरि त्यो यता सर्दाखेरि उता सर्दाखेरि त्यो खाँदाखेरि नै सकिजाने कुरा जस्तै भयो। अनि के भन्छ हामीलाई गाई पालनहरू अनि बस अनि हामीलाई यहाँ सब्जी खेतीहरू गर्ने जग्गा नभएर अनि कुखुराहरू पालन जग्गा नभएर त्यो खण्डमा चाहिँ हामीलाई त्यो कुनै कमाउने मौका नै पाइएन। अनि त्यो पैसा चाहिँ यताउता भएर हासुस अब खाइसक्यौँ। आज तुङसुङ ग्राम सेवक समितिको सब कमिटी COVID-19 रिलिफ कमिटीको सभा COVID-19 नियमलाई पालन गरेर समाजको सभापति भूपत राईको अध्यक्षतामा सम्पन्न गरियो। सभामा विशेष कमिटीमा 2 अक्सिजन कन्सन्ट्रेटर ल्याउनुमा सफल भएकोमा सबैले हर्ष प्रकट गरे। समाजको प्रत्येक सदस्यबाट संग्रह गरिएको 40,000 रुपियाँमा सेभ दार्जिलिङ नामक गैर सरकारी संस्थानले केही रकम थपिदिएर एउटा अक्सिजन कन्सन्ट्रेटर अनि पद्मा शेर्पाको छोरा छवाङ शेर्पाद्वारा आफ्नै लागतमा अर्को अक्सिजन कन्सन्ट्रेटर कमिटीलाई प्रदान गरिदिएकोमा समाजले धन्यवाद टक्र्याएका छन्। यी अक्सिजन कन्सन्ट्रेटर कसैलाई पनि चाहिएको खण्डमा कमिटीले बनाएको नियमहरू पालन गरेर मात्र उपयोग गर्न पाउने जानकारी COVID-19 रिलिफ कमिटीका सभापति सुजित राईले दिएका छन्। हाम्रो तुङसुङ ग्राम सेवक समितिमा आज एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले गर्न सक्षम भयौँ। प्रथम त म मेरो परिचय दिन चाहन्छु, म तुङसुङ ग्राम सेवक समितिका सभापति हो। र विशेष कुरो चाहिँ के छ भने अहिले यो कोभिडको महामारीमा हामी तुङसुङ ग्राम सेवक समिति पनि चुप्पो लागेर बस्न सकेनौँ। हाम्रो पनि यो 121 सदस्य भएको हाम्रो एउटा पञ्जीकृत समाज हो र हामी पनि यस महामारीमा सामाजिक दृष्टिकोणमा हामीहरू पनि कति सामाजिक कार्यहरू एकाअर्कामा सहयोगको हातहरू बढाउनको निम्ति हाम्रो समाजमा पनि हामी मिटिङ गरिरहेका चाहिँ हामीले अस्तिको महिना 24 मे 2021 तुङसुङ ग्राम सेवक समितिको सब कमिटी COVID-19 रिलिफ कमिटी नामकरण गरेर एउटा हामीले रिलिफ कमिटी बनाएको छौँ र यस कमिटीका सभापति सुजित राई हुनुहुन्छ अनि सेक्रेटरी हाम्रो उज्जवल राई हुनुहुन्छ। यसरी नै हाम्रो प्रमुख सल्लाहकारहरूमा हाम्रो दीपङ्कर श्रेष्ठ, हाम्रो सदेव थामी, महेश शर्मा, यस्तो थुप्रो हुनुहुन्छ। र हामीले सर्वप्रथम चाहिँ धेरै यस्तो सेनिटाइजेसनहरू कतिवटा कोभिड पेसेन्टहरूलाई सहयोगहरू त गर्दै आएका छौँ, यो कमिटीहरूले भाइहरू गर्दै आएका छन्। तर हामीले एउटा महसुस गऱ्यौँ, अहिले एकदमै रामबाणको काम गर्ने यो कोभिड महामारीमा रामबाणको काम गर्ने चाहिँ एउटा यन्त्र रहेछ, यो यन्त्रको नाम चाहिँ रहेछ यो अक्सिजन कन्सन्ट्रेटर। अब यसमा हामीले यसो यसको दामहरू हेर्दा एकदमै हाम्रो त असम्भव देख्यौँ। हाम्रो समाज एउटा ग्रामीण क्षेत्रको समाज हो, यो त हामीले असम्भव देख्यौँ, यत्रो राशि कहाँबाट ल्याउने गरेर हामी एउटा मिटिङ बस्यौँ। मिटिङ बसेर गर्न हाम्रो 121 सदस्यहरू छ, उनीहरूबाट हामी अलिकति यथाशक्ति उठाउँ भनेर सम्पूर्ण सदस्यकोबाट उठाएर हामीले यस्तै 40-41 हजार
41,000 रुपियाँ हामीले सङ्ग्रह गर्न सक्षम भयौँ। यो जुन चाहिँ हामीले अक्सिजन कन्सन्ट्रेटर साथै जति पनि हामीले यो COVID-19 सामग्रीहरू हामीले जुटाउन सकौँ, यसमा चाहिँ हाम्रो विशेष एडवर्ड फाउन्डेसन जसले चाहिँ हामीलाई यो हामीले चाहिँ सामग्रीहरू नलाइन्जेलसम्म चाहिँ हामीलाई सहयोग पुऱ्याउनु भयो। उहाँले सेनिटाइज गर्ने मसिनहरू अनि त्यो केमिकलहरू ह्यान्ड ग्लोभ्सहरू अनि खाद्य प्रदानहरू गर्नुभयो र उहाँलाई चाहिँ एकदमै मुरीमुरी धन्यवाद, जसले गर्दा चाहिँ आज हाम्रो गाउँको पनि हाम्रो समाजको पनि एउटा आँखा खुल्यो कि हामीले चाहिँ उहाँको मात्र सहयोग नलिएर चाहिँ हामी पनि केही गरौँ भन्ने हेतुले चाहिँ आज हाम्रो उहाँको बुद्धि र हाम्रो कोसिसले चाहिँ आज यो हामीले कन्सन्ट्रेटर अक्सिजन कन्सन्ट्रेटर हामीले जुटाउन सक्यौँ। र यसरी नै हामीले आज हाम्रो सभापतिले भनिहाल्नुभयो जसरी यो हामीले दिने भएको छौँ यसलाई चाहिँ राम्रोसँगले जसले पनि लान्छ तर राम्रोसँगले सुचारू रूपले एकदम आफ्नै सम्झेर चाहिँ लगेर चाहिँ हामीलाई फेरि समयमा नै फिर्ता गरिदिन्छ भन्ने हामीले आशा राखेका छौँ र यति भन्दै आज हामी यो सभालाई पनि यहीँ बर्खास्त गर्दैछौँ। हामीले यो भ्याक्सिन एक्सेस इनिसिएटिभ भनेर सुरु गरेको छ जसमा चाहिँ 70+ र ह्यान्डिक्यापहरूको लागि हामीले क्याम्पहरू गर्दै उनीहरूलाई भ्याक्सिनको मतलब प्रविधान हामीले पुर्याउनु खोजिरहेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि हामीले जति पनि अस्ति प्रोजेक्ट केयरबाट हामीले यो सामानहरू वितरण गऱ्यौँ जतिवटा समाजहरूलाई उनीहरूलाई चाहिँ हामीले कल गर्दै उनीहरूको गाउँमा अब कतिजना 70+ छ कतिजना ह्यान्डिक्याप छ भन्दा हामीले डेटाहरू कलेक्ट गर्दैछौँ र त्यसरी नै हामीले फर्स्ट क्याम्प पनि गरिसक्यौँ। यो चाहिँ कस्तो हो भन्दाखेरि लिभर फाउन्डेसन कलकत्ता कोभिड केयर नेटवर्क र हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ वेस्ट बेङ्गाल सबैसँग मिलेर चाहिँ हामीले यो प्रोग्राम गरेको। यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि जस्तै अब 70+ ह्यान्डिक्याप या त डिसेबल्डहरू जसले अब भ्याक्सिनेसन सेन्टरमा आएर लाउन सकेको छैन उनीहरूलाई चाहिँ यो भ्याक्सिन प्रोग्राममा राखेर उनीहरूको स्वास्थ्यको लागि चाहिँ यो भ्याक्सिन उनीहरूको नियर टु होम भनौँ न तपाईँको त्यहाँ गएर चाहिँ हामीले यो कार्यहरू गरिरहेको छ अहिलेसम्म। तपाईँले डाटा कलेक्सन कस्तो प्रकारले जिम्मा दिएको छ समाजलाई कलेक्सन गर्नुहोस् भन्ने जिम्मा दिनुभएको छ? अब अहिले चाहिँ यस्तो हुँदैछ जति पनि अस्ति हामीले प्रोजेक्ट केयरबाट यो मेडिकल एसेन्सियलहरू बाँड्यौँ उनीहरूको समाजको हाम्रोमा नामहरू छ र समाजलाई हामीले कल गर्दै के भन्दैछ भन्दाखेरि उनीहरूले चाहिँ डेटा कलेक्ट गर्दोस् 70+ कतिजना छ ह्यान्डिक्याप कतिजना छ उनीहरूको समाजमा त्यसरी नै हाम्रोमा डेटा फर्केर आउँदैछ अनि हामीले त्यो कलेक्ट गरेर चाहिँ त्यति एरियाको कतिवटा समाज छ जस्तै 4-5 समाज त्यही एउटा एरियाको त्यो अब टक्क डिटेल्स पाएपछि हामीले के गर्छ यतिजना हाम्रोमा सपोज 100 नाम आयो 100 नाम चाहिँ हामीले फेरि यता डिस्ट्रिक्ट हस्पिटलमा पठाउँछ र त्यही अनुसार उनीहरूले हामीलाई भ्याक्सिन प्रोभाइड गर्छ। भ्याक्सिन प्रोभाइड गरेपछि हामीले त्यो समाजलाई कल गरेर उनीहरूको कहाँ हुन्छ सेन्ट्रल पोइन्ट 5 समाजको सेन्ट्रल पोइन्ट त्यहाँ चाहिँ हामीले गएर यो क्याम्प अर्गनाइज गर्छ सो द्याट सबै समाजलाई छेउ पर्ने ठाउँ क्या तपाईँको किनभने 70+ अलिकति गाह्रो हुन्छ त्यहाँ हिँड्नु ह्यान्डिक्यापलाई ल्याउनु पनि साह्रो पऱ्यो त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा सेन्ट्रल पोइन्ट खोज्छ त्यहाँ गएर हामी क्याम्प लगाउँछ र उनीहरूलाई भ्याक्सिनेट गर्छ। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको प्रोग्रामै हो त्यसले गर्दाखेरि यो वेस्ट बेङ्गाल सरकारले जति पनि यो कोभिडको प्रोटोकल फलो गर्नुपर्छ हामीले त्यो सबै चाहिँ हामीलाई ट्रेनिङ दिएको छ। एकजना कुशल शिक्षक तथा समाजसेवक पुलबजार राजाराम मोहन रोय उच्च विद्यालयका सहशिक्षक शरण सुब्बाको हिजो आकस्मिक निधन भएको छ। उनको निधनमा आज विद्यालय परिवारले गहिरो शोक प्रकट गर्दै विद्यालयले झण्डा झुकाएको छ। आफूहरूले एकजना असल मिलनसार मित्र मात्र नभएर विद्यालयको मूल खम्बो तथा पुल बिजनबारी क्षेत्रले नै कर्मयोगी शिक्षक गुमाएको सहशिक्षक तिलक ठकुरीले जनाएका छन्। उनले स्कुल अनि विद्यार्थीहरू भनेपछि मरिमेट्ने शिक्षक थिए, आफूहरू सबैलाई जहिले पनि सकारात्मक सुझाव दिने गर्थे भन्दै उनले कुनै पनि परिस्थितिमा चाहे दुःख होस् या सुखको घडीमा सहयोग गरेर बस्ने बताएका छन्। अर्कोतिर विद्यालयका अर्का शिक्षक सुमन परियारले सन् 2004 शरण सुब्बा अङ्ग्रेजी विषयमा स्वयंसेवक शिक्षकको रूपमा विद्यालयमा आएपछि 2008 उनी स्थायी शिक्षकको रूपमा नियुक्त भएको बताउँदै विद्यालयको हरेक कार्यमा रुचि राखेर अघि आउने गर्थे भनी बताएका छन्।
उनको निधनले राजाराम विद्यालयमा शून्यता छाएको साथै स्वर्गीय सुब्बाको निधनले विद्यालयलाई अपूरणीय क्षति भएको उनीहरूले थप बताएका छन्। आज तिनको अन्तिम संस्कार रीतिरिवाजको साथमा पुलबजारमा गरिएको पनि बताइएको छ। आज राजाराम मोहन रोय पुलबजार हाई स्कुलमा समयको एउटा ठुलो वज्रघात पर्न गएको छ। हामीलाई सधैँ नै उत्साह शिक्षा ज्ञान प्रदान गर्नुहुने हाम्रा अति नै आत्मीय एवं आदरणीय शिक्षक श्री शरण सुब्बा, जो यस राजाराम मोहन रोय उच्च विद्यालय पुलबजारमा 2004 साल अघिदेखि आबद्ध रहेर ल्याङ्ग्वेजको विषयमा शिक्षकको पदमा नियुक्ति भएर आज पर्यन्त गाउँघरका हाम्रा मसिना नानी भाइहरूलाई शिक्षा दिने जुन चाहिँ सहयोग गरिरहनु भएको थियो, आज उहाँको गत 19 जुन 2021 दिन आकस्मिक निधन हुन गयो र उहाँको निधनमा स्कुल परिवार शोक स्तब्ध बनेका छौँ। उहाँको क्षति अपूरणीय छ। हामी सम्पूर्ण विद्यालय परिवार उहाँको यस आकस्मिक निधनप्रति शोक संवेदना प्रकट गर्दछौँ। उहाँ एक कुशल नेतृत्व, कुशल व्यक्तित्व, एक असल शिक्षक अनि बजारको एक असल नागरिक, जसले विभिन्न सङ्घ संस्थाहरूसित आबद्ध रहेर आज पर्यन्त समाजको अनि हरेक व्यक्तिको सहयोग गरिरहनु भएको थियो। उहाँ लेन्जिङ ग्रुप पुलबजारको एक संस्थापक सदस्य पनि हुन्। उहाँले विभिन्न कार्यहरू, सामाजिक कार्यहरू गर्दै आइरहनु भएको थियो। उहाँको यो आकस्मिक निधनले यो क्षणमा हामीलाई अति नै गहिरो शोक संवेदना प्रकट गर्न गइरहेका छौँ र म बेसी के भन्न सक्छु र सरको निधनले परिवार, स्कुल परिवार पक्ष अति नै मर्माहत बनेको छ र हाम्रा स्कुलका अति प्रिय मेरा समकालीन मित्र भनौँ अनि स्कुलका एक कर्मठ कर्मयोगी शिक्षकको क्षेत्रमा उहाँ सधैँ नै जागरुक रहने एक परिचित शिक्षक, हिजो तारिख 19 जुन 12 बजे अपराह्न उहाँले हाम्रो यस विद्यालयले मात्र नभएर सम्पूर्ण यस भेगका शैक्षिक क्षेत्रलाई बडो घात गरी बडो नोक्सान पुर्याई उहाँ हामी समक्ष विदा भए र उनको विदाई, उनको मृत्युको यहाँ मैले मेरो शब्दले बहान गर्न म असमर्थ छु। उनी कस्ता थिए उनको विषयमा म छोटो कुरा, छोटो जानकारी यहाँ पेश गर्न लागिरहेछु। उनी एक यस शैक्षिक क्षेत्रमा अति नै जागरुक रही यस हाम्रो राजाराम उच्च विद्यालयमा अङ्ग्रेजी विषयका शिक्षक थिए। उनी स्कुल भनेपछि अनि नानीहरूको पढाइ भनेपछि मरि मेट्ने हामी सबैलाई उहाँले सकारात्मक सुझाउहरू सधैँ पेस गर्थे, दिन्थे अनि सधैँ हँसमुख कहिले रिसाएको देखेनौँ हामीले। नानीहरूलाई सधैँ नै हँसाइरहने, नानीहरूलाई आफ्ना छात्र छात्राहरूलाई साथी जस्तो गरेर उनले आफ्नो कर्मक्षेत्र निभाउँदै गइरहेका थिए र आफ्नो यात्रा हिजो मात्र उहाँले पुरा गर्नुभयो र हामी समक्ष उहाँ हुनुहुन्न। त्यति मात्र नभएर उनले जति पनि शिक्षक शिक्षिका साथीहरूलाई शिक्षाको क्षेत्रमा हामी शिक्षक हौँ, हामी शिक्षाको ज्योति फैलाउने मान्छे, हामी यो पदमा रहेका हामी पदधारी मान्छे, त्यसले गर्दा हामीले यस क्षेत्रलाई जहिले पनि यस
पदलाई हामीले कायम गरेर हामी जागरूक भएर कर्मयोगीको हामी नमुना बन्नुपर्छ भन्ने उहाँको सन्देश सधैँ रहिरहेको थियो र सधैँ रहि पनि रहनेछ। त्यस्ता थिए उनी। दार्जिलिङको एडवर्ड फाउन्डेसन र भोइस अफ मिरिक मार्फत मिरिक खण्डको छोटा टिङ्लिङको प्रगतिशील नागरिक मञ्चलाई एउटा अक्सिमिटर, थर्मोमिटर, पिपी किट, सेनिटाइजर मसिन र सेनिटाइजर औषधि प्रदान गरेकोमा नागरिक मञ्चका अध्यक्ष अर्जुन थापाले फाउन्डेसनप्रति कृतज्ञता प्रकट गरेका छन्। आज मञ्चको माध्यमद्वारा छोटा टिङ्लिङ गाउँमा सेनिटाइज पनि गरियो भने यसरी दुर्गम गाउँलाई यस्तो कोभिडको महामारीमा सम्पूर्ण सामानहरू प्रदान गरेकोमा मञ्च सदैव फाउन्डेसनप्रति आभारी रहने बताइएको छ। यस विषयमा थापाले अधिक जानकारी गराएका छन्। दार्जिलिङको अजय एडवर्ड फाउन्डेसनद्वारा हाम्रो छोटा टिङ्लिङको नागरिक मञ्चलाई कोरोना महामारीको यो अवस्थामा यसलाई निर्मल पार्नको निम्ति उहाँहरूबाट प्रदान गर्नुभएको यो मेसिन, पिपी किट, मास्क अनि अक्सिमिटर हामीलाई प्रदान गर्नुभएको छ र त्यो प्रदान गर्नुभएको सामग्रीबाट आज हामी छोटा टिङ्लिङको मन्दिर परिसरबाट नै हामी सेनिटाइजर गर्ने काम सुरु गरिरहेको छौँ र यसमा हाम्रो प्रवासी नागरिक मञ्च र जम्मै गाउँका युवावर्गहरू भेला भएर यो जुन सामग्रीद्वारा हामी गाउँमा सेनिटाइज गर्ने काम सुरु गरिरहेको छौँ र यसको निम्ति उहाँहरूलाई हामी मुरीमुरी धन्यवाद। यो प्रदान गरेको जुन सामग्री छ यसलाई हामी सही रूपमा प्रयोग गरेर कोरोनाको जुन यो महामारीलाई हामी निर्मूल पार्नको निम्ति हामी गाउँमा यो काम गरिरहेको छौँ र उहाँहरूलाई यस कार्यक्रमको निम्ति समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। द वायु से छुटकारा अल्कलाइन पानी का सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे, डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1-800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A-Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A-Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. खाना ऑर्डर करें। ये करीना हाईफाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा भन नि हा आमाको दवाई सकेको छ तिमीले गएर ल्याइदेउ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ त्यो अनि त्यो मात्र होइन सर हामी बाइचान्स बिर्स्यो भने उनीहरूले सम्झाइदिँदैछ नि थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है सोशल मीडिया पर भी हम उपलब्ध हैं हमारी व्यूअरशिप 9 लाख से अधिक है सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर लामपुर से लेके मैनागुड़ी हैथवे पर सिटी केबल पर सिलीगुड़ी और आसपास नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में तो सोचिए नहीं कॉल करें 7908554308 विश्रामपछि यहाँलाई पुनः स्वागत छ बोङ बस्तीको सामाजिक संस्था आशाको किरण द्वारा लोअर बोङ बस्ती देखि लिएर टारी गाउँ चोकपुरमा लुगाफाटा जुत्ता मास्क लगायत विभिन्न सरसामान वितरण गरिएको छ कालेबुङ सुपरमार्केटको अस्मिता कलेक्सनका अशोक प्रधानकी छोरी अस्मिता प्रधानको जन्मदिनमा गाउँका नानीहरूलाई चाहिने खेलाउन लुगाफाटा जुत्ता आदि वितरण गर्ने उद्देश्यले आशाको किरण ट्रस्ट मार्फत उक्त गाउँमा पुगेर गाउँका नानीहरू र अभिभावकहरूलाई सरसामान प्रदान गरिएको हो कार्यक्रममा आशाको किरण ट्रस्टका संस्थापक सोनाम भुटिया लगायत स्वयंसेवकहरू अनि अस्मिताका मातापिता आशा प्रधान अशोक प्रधान लगायत अन्यन्यको उपस्थिति रहेको थियो गाउँका विपन्न परिवारलाई यो महामारीमा धेरै समस्या भइरहेको महसुस गरेर यस वर्षको छोरीको जन्मदिनलाई नानीहरूको बीच बसेर मनाउने सोचमा त्यहाँ पुगेको आशा प्रधानले जनाएकी छन् गाउँमा सेनिटाइज नाकाको अभाव हुन नदिन सबैलाई मास्क सेनिटाइजर पनि प्रदान गरिएको हो गाउँमा नानीहरूको निम्ति स्कुलमा चाहिने आवश्यक सरसामान लिएर आउँदो दिनमा फेरि कार्यक्रम गरिने बताउँदै आशाको किरण ट्रस्टका संस्थापक सोनाम भोटियाले उक्त सेवा कार्यमा आशाको किरण ट्रस्टलाई माध्यम बनाएकोमा अशोक प्रधानप्रति आभार जनाएका छन् चोकपुर लोअर टारी गाउँ बोङ बस्तीको सुदूरवर्ती गाउँ भएको र यस गाउँमा बजारबाट आएर यसरी लुगाफाटा मिठाई मास्क लगायत खेलौना आदि सामग्रीहरू वितरण गरिएकोमा गाउँलेहरूको तर्फबाट बुद्ध सुब्बाले दाता अशोक प्रधान र आशाको किरण ट्रस्ट टोलीप्रति आभार जनाएका छन् अशोक प्रधानलाई धेरै धेरै धन्यवाद दिन्छौँ किनभने हामीले यो ट्रस्टबाट यसरी नै गर्दै आएकै हो र विशेष त यहाँ चोकपुर है जो हाम्रो यहाँनिर नानीहरू छ र यो एउटा अब भिक्टिम गाउँकै हो र कसैले पनि प्रायः जस्तो याद गरेको छैन है र म यहीँबाट मेसेज दिन चाहन्छु कि अरू कोही छ भने है जुन अहिले लकडाउनको अवस्था छ है र जतिले अब राहत दिनु सक्छ है तपाईँहरूले पनि यसो आएर है तपाईँहरूले पनि यहाँनिर राहत डिस्ट्रिब्युट गरिदिनुहोस् भने है म यही भन्न चाहन्छु मलाई खुसी लाग्यो र म छोरी अस्मितालाई पनि धन्यवाद दिन चाहन्छु किनभने आज उहाँको जन्मदिनमा है र उहाँको आमा बाबुले पनि यही कुरो सोचेको थियो कि हामी केही लिएर जाउँ र यसरी दिउँ भनेर र यसरी आशाको किरण ट्रस्टमा यसरी सरसल्लाह गरेर है हामी एउटा बसेर हामी यहाँ आउनु सक्यौँ र हाम्रो जति पनि अब यहाँनिर चोकपुर गाउँवासी नानीहरू छ है ताकि हामी अझै पछिको दिनमा पनि केही लिएर आउनु सकौँ र अब विशेष त अब यो तपाईँको स्कुलहरू है बन्द छ र स्कुलको बारेमा यो नानीहरूलाई एजुकेसनको बारेमा है अब बादमा हामी आएर है उनीहरूलाई एउटा टाइम दिनु सकौँ भने अब हाम्रो इच्छा यही नै छ नमस्कार है अब म बुद्ध सुब्बा यो गाउँमा आज यो चोकपुर भेग सधैँ पनि यो तल्लो भेग चोकपुर भेग जुन चाहिँ एउटा भिक्टिमै रहेको छ है प्रायः सबैले यहाँनिर चिन्न पनि सक्दैन होला
सोकपुर भनेर बम बस्ती लोवर टारे गाउँ बम बस्ती पर्छ सुब्बा गाउँ पर्छ। यसमा प्राय त्यति मान्छेहरूलाई अब त्यति याद छ नि यो यहाँ यो ठाउँहरूको विषयमा, नानीहरू पनि एकदम भिक्टिम छ यो ठाउँको है। र त्यसैले आज यहाँ हाम्रो अशोक प्रधान भन्नुभयो नि, अशोक प्रधान दाजु उहाँको छोरीको जुन चाहिँ अब बर्थडे आज रहेछ है, उहाँले अब एउटा नानीहरूलाई सम्झेर एउटा गाउँ भिक्टिम गाउँलाई सम्झेर र उहाँहरू आएर यहाँ सम्पूर्ण गाउँका नानीहरूलाई बटुलेर एउटा उहाँले अब बर्थडेको केही यहाँ राहतहरू नानीहरूलाई बाँडिदिनु भयो। यो ट्रस्ट एउटा के भन्नुभयो आशाको किरण भन्नुहुँदो रहेछ, यो उहाँहरूले एकदम राम्रो गर्नुभयो। मलाई चाहिँ लाग्छ एकदम धेरै धेरै खुसी लागेको छ यहाँ नानीहरूलाई अहिले लकडाउनको विषय लिएर स्कुल पढ्नुदेखि लिएर सबैतिर आउट नलेजहरूबाट धेरै वञ्चित भएको छ नानीहरूलाई, के गर्नुपर्छ कसो गर्नुपर्छ केही थाहा छैन। तर प्रथम सर्वप्रथम तपाईँहरूले यहाँ आएर धेरै सिकाइदिनु भयो नानीहरूलाई, जुन यो प्रकारले मनाउनुपर्छ यो प्रकारले गर्नुपर्छ भन्ने एउटा अलिक बुद्धि पनि पाएँ नानीहरूले, त्यो पनि मलाई खुसी लागेको छ, एकदम खुसी लागेको छ। र उहाँले जुन निर्णय लिएर उहाँले जुन उयो लिएर यहाँ गाउँमा गर्नुभयो नानीहरूको लागि एकदमै एकदमै उहाँ यो हाम्रो चकपुर गाउँ यो भिक्टिम एरिया जुन चाहिँ यो लोवर टाढी गाउँ सुब्बा गाउँ पनि भन्छ सम्पूर्णबाट उहाँहरूलाई आशाको किरणलाई अनि यहाँ अशोक प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोरबङ्गलो सुकेपोखरी खण्डमा गत केही महिना खण्डभरि सङ्क्रमणको संख्यामा वृद्धि भइरहेको थियो भने आज प्राप्त रिपोर्ट अनुसार गत 48 घण्टाभित्र कोविड संक्रमणमा धेरै कमी आएको छ। संख्यामा कमी देखिए पश्चात सुके खण्डमा कोरोना पोजिटिभहरूको संख्या घटेर 64 पुगेको छ। खण्ड स्वास्थ्य केन्द्र मार्फत प्राप्त जानकारी अनुसार हाल खण्ड अधीनस्थ पोजिटिभ एक्टिभ केस 64 रहेको छ। बितेको 24 घण्टामा संक्रमितहरूको संख्यामा कमी आउनुको साथै निको पनि भएको छ भने खण्डभरि कोभिडले मर्नेहरूको संख्या 30 जना पुगेको छ। हालमा एक्टिभ केसमध्ये 60 जना होम आइसोलेसनमा छन् भने 4 जना अस्पतालमा भर्ना छन्। खण्ड स्वास्थ्य केन्द्र मार्फत रेपिड एन्टिजेन टेस्ट अनि आरटिपिसिआर टेस्ट गर्ने कार्य पनि सुचारू चलिरहेको छ। सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रमा 45 उमेरदेखिको माथिकोलाई भ्याक्सिनेसन लगाउने क्रम जारी रहे तापनि भ्याक्सिन लगाउने मानिसहरूको संख्यामा कमी देखिएको छ। हालसम्म 20,455 जना मानिसहरूले कोभिड भ्याक्सिन लगाइसकेका छन्। घुम एमटी रोड कम्युनिटी भवनमा आज नवगठित घुम जोरबङ्गलो पिपल्स फोरमको पहिलो सभा सभापति साङ्गे डुक्पाको अध्यक्षतामा सम्पन्न भयो। यस सभामा उपसभापति वङदी यल्मुले दार्जिलिङ महकुमा अधिकारीलाई 18 वर्ष माथिकाहरूलाई लगाइने भ्याक्सिनेसन केन्द्र यल्मु केदुङ भवनमा राखियोस् भनी घुम जोरबङ्गलो वरिपरिका समाजले लिखित रूपमा दिएको अनापत्ति पत्र दिएकोमा जानकारी गराएका छन्। जुन चाहिँ अस्ति 17 तारिकको दिन गठित भयो 17 जुनको दिन आज त्यसै फोरम्सको कार्यकारी एक्जिक्युटिभ बडीको एउटा हामीले मिटिङ घुम एमटी रोड इटीमा गऱ्यौँ। सम्पूर्ण च्यानलमा बस्नुभएका दर्शक दर्शकवृन्दलाई हामी घुम जोरबङ्गलो पिपल्स फोरमको हाम्रो महासचिव ठेकेपज्यू सहसचिव भाइस प्रेसिडेन्ट अब सोनी प्रेसिडेन्ट अनि क्यासियरहरू हाम्रो लिगल एडभाइजर सबै यतै हुनुहुन्छ। तपाईँलाई आज हामीले एउटा जरुरी सभा गरेर के जनाउन चाहन्छौँ भने जब 17 तारिक यो फोरम गठित भयो हामीले सम्पूर्ण समाजहरूलाई लिएर घुम्जोरबङ्गलो समाजहरू गरेको थियो 20-22 समाजहरूको सभापति सचिवहरूलाई लिएर उहाँहरूसँग अहिले बात गरेर 18+ जुन चाहिँ भ्याक्सिनेसन सेन्टर चाहिँ हामीले घुम सुकेरो यल्मुकी टुकमा नै सबैले समाजको सभापति सचिवहरूले पनि लिखित रूपमा त्यही ठाउँमा नै हुनुपर्छ भनेर यल्मुकी टुकका प्रेसिडेन्ट वङदी यल्मुज्यूलाई एउटा एसडिओज्यूले दार्जिलिङ गाउँकोमा महकुमा अधिकारीज्यूले एनओसी पत्र झट्ट ल्याएर आउनुहोस् भनेर भन्नुभएको थियो। त्यसको लगत्तै हामीले पिपल्स फोरमका उहाँ उपसभापति हुनुहुन्छ र 18 तारिकको दिन एनओसी पत्र लगेर हाम्रो वङदीज्यू जानुभयो र वङदीज्यूलाई यसै विषयमा आज हामीले एसडिओलाई उहाँले जुन चाहिँ त्यो पत्र दिनुभयो एसडिओले उहाँबाट उहाँलाई कस्तो आश्वासन दिनुभयो
के भन्नुभयो यस विषयमा उहाँले तपाईँको समक्ष च्यानल समक्ष सम्पूर्ण जानकारी दिनुहुन्छ भन्ने म यहाँ भन्नुभयो। थोरै सभा राखेको सम्पूर्ण सहयोग हुन्छमूलक समष्टिहरूसँग कृतकहरू एसोसिएसन लिएर र उहाँ त्यसको पश्चात उहाँ सबै समाजहरूले हामीलाई घुमियलुकुतुकलाई चाहिँ घुमियलुकुतुकमा चाहिँ यो 18+ भ्याक्सिनेसन सेन्टर चाहिँ त्यहाँ हुनुपर्छ, एकदम सुविस्ता छ त्यहाँनिर भनेर चाहिँ उहाँले एउटा ज्ञापन दिनुभयो, हामी सबैले एउटा मेमोरेन्डम पनि दिनुभयो। यसै मेमोरेन्डमको सपोर्टिङमा लिएर चाहिँ मैले चाहिँ एउटा चिठी बनाएर चाहिँ एसडिओ साहबलाई मैले 18 तारिक दिनमा लगेर गएको थिएँ, म र अश्विनी भाइ जर्मन अश्विनी सुब्बा सब उहाँ भाइलाई लगेर गएको थिएँ मैले 18 तारिक दिनमा म एसडिओ साहबलाई भेटेँ र यो मैले ज्ञापन दिएँ एसडिओ साहबलाई यो घुमको तर्फबाट कि 18+ जति पनि छ भ्याक्सिनेसन चाहिँ यमुनाको घुममा हामी चाहिँ गर्नु हामीले चाहिँ यमुनाको गोस् भनेर चाहिँ उहाँलाई ज्ञापन दिएँ हामीले र उहाँले भन्नुभयो र युपिएससीमा र यमुनाको कति टाढोमा छ भन्दा चाहिँ उहाँले मैले सोधेर 500 मिटर जस्तो होला त्यहाँ त्यो टाढो त्यति भनेर राम्रो हो त्यो त्यो अहिले चाहिँ भ्याक्सिन उहाँले भन्नुभयो एसडिओ साहबले कि भ्याक्सिनेसन चाहिँ अहिले छैन र भ्याक्सिनेसन आएपछि म यमुनाको रूपमा चाहिँ आएर तपाईँको भिजिट गर्नेछु भनेर उहाँले यति चाहिँ आश्वासन दिनुभयो र जुन दिन आउँछ त्यो दिन फेरि हामी बात गरौँ एसडिओ साहबले। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टि अन्तर्गत समरीपानी शाखाको कर्मठ सदस्य प्रवीण गुरुङको निधनले शाखा तथा समष्टिमा शोकको लहर छाएको छ। स्वर्गीय गुरुङ विगत धेरै समयदेखि पार्टीमा संलग्न रहेर जाति तथा माटोको अस्मिताको निम्ति दिलोज्यानले लागि परेका थिए। तिनको निधनमा गहिरो शोक व्यक्त गर्दै समष्टिको पक्षबाट श्रद्धाञ्जली अर्पण गरिएको छ। शोकाकुल परिवारप्रति समवेदना व्यक्त गरिएको छ भने हृदयगति रोकिएर निधन भएको तिनको अन्तिम संस्कार भोलि गरिने बताइएको छ। आज हाम्रो बिचमा दुःखदको खबर आएको छ है। सामरिक शाखा अन्तर्गत हाम्रो अति नै प्रिय मित्र प्रवीण गुरुङज्यू जो हाम्रो पूर्व अध्यक्ष समयमा पनि दीर्घकालीनदेखि नै अति नै प्रिय मित्र उहाँ हाम्रो गोरामोमो सदस्य हुनुहुन्थ्यो अनि उहाँ पार्टीप्रति एकदमै सक्रिय हुनुहुन्थ्यो अनि उहाँ जस्तै स्थितिमा पनि उहाँले आफ्नो पार्टीलाई दरिलो बनाएर लाने सङ्गठनलाई सहयोग पुर्याइरहनुहुन्थ्यो तर आज हामीबीच उहाँले छोडेर जानुभयो उहाँले हामीलाई छोडेर जानुभयो हामी अति नै दुखित छौँ अनि सम्पूर्ण पार्टी हाम्रो जति पनि गोरामो प्रेमीहरू छन् उहाँहरूलाई आज यो खबर सायद पुग्न सकेन होला तर यो भिडियो मार्फत म उहाँहरूलाई सूचित गर्न चाहन्छु कि भोलि उहाँको अन्तिम दाह संस्कार 11 बजी गरिने भएको छ र उहाँलाई अन्तिम बिदाई दिनको निम्ति सबैजना उपस्थिति भइदिने हामी आग्रह गर्दछु अनि विशेष हिजोको दिनमा अझै एज एडवर्ड फाउन्डेसनद्वारा जुन चाहिँ रोबर्ट साथीलाई पनि हामी धन्यवाद दिन्छौँ उहाँले जुन चाहिँ एम्बुलेन्स दिएर जुन चाहिँ बडीलाई यहाँसम्म ल्याउनमा सहायता गर्नुभएकोमा हामी सम्पूर्ण पोख्रेबुङ नागरिक समष्टि अन्तर्गत उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद म यति भन्दै यो भनाइलाई यही समाप्त गर्दछु। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पार्षदहरू अनि नारी मोर्चा प्रतिनिधिहरूले वार्ड नम्बर 11 हिमाली नगरमा मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। वार्ड पार्षद बबिता चौरसिया, विमला छेत्री, नारी जिल्ला प्रमुख ननिता गौतम लगायत अन्य पार्षद एवं प्रतिनिधिहरू उपस्थित रहेर रेली रोड हिमाली नगरका केही मानिसहरूलाई आवश्यक सामग्रीहरू प्रदान गरेका छन्। पार्टी अध्यक्ष विमल गुरुङले दिएको सामग्रीहरू मानिसहरूलाई वितरण गरिएको
पार्षद बबिता चौरसियाले बताएका छन्। हामी वार्ड काउन्सिलरहरूलाई जिम्मा दिनुभएको थियो र पासीबाट पनि आउनुभएको छ है। हामीले चाहिँ यहाँनिर चामल दाल आटा है प्याज चिनी चाना दस एघारवटा भेराइटी चाहिँ हामीले 40 फ्यामिलीलाई चाहिँ आज दिएका छौँ बाँडेका छौँ है। र त्यो दिनुभएको छ हाम्रो अध्यक्षजीले हो, उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु किनभने उहाँकोद्वारा नै हामीले यसरी हाम्रो वार्डमा के अरे जो चाहिँ एकदमै गरिबहरू हुनुहुन्छ है उहाँहरूलाई अहिले यस्तो लकडाउनको पिरियडमा पनि हामीले रासिन वितरण गर्न सक्यौँ त्यसको लागि चाहिँ म हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु र साथसाथै हाम्रो नारी मोर्चाको प्रेसिडेन्ट ननिता गुरामालाई पनि म धन्यवाद दिन चाहन्छु र मेरो वार्डमा जति पनि अहिले भोलिन्टियर दिदीबहिनीहरू नारी मोर्चाहरू आइदिनु भयो है यो सामग्रीलाई वितरण गर्नको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।